Hello guys, welcome back to my channel. आज चाहिँ मेरो साथीको बिहेको हल्दी एन्ड मेहन्दी सेरेमनी. Simple, just wearing top अनि यो दुपट्टा राजस्थान दुपट्टा. So see you guys there. मेरे को लेने आए हैं रे बाबा. ओ जल्दी आओ. मेरे इन ड्राइवर. एक फोटो खींच पो काण्ड भइसक्यो. नाच्दा नाच्दा आँखामा घोचेर जसले घोचेको बिचरा मलाई हस्पिटल लाँदै हुनुहुन्छ. नारीमा गएन गाइस. धेरै नि लागेको थिएन. अब अलिकति सेन्सिटिभ ठाउँ हो. सो अब डक्टरले के भन्छ. Boys with umbrella. गाइस अब हामी मेहन्दी लाउन जाँदैछौँ. दिउँसो हल्दी चिज गऱ्यौँ. अब हामी मेहन्दी लाउन जान्छौँ. हेलो म त सेम लुगामा छु. अब हामी हेलो हल्दी अब मेहन्दी लाउन जाँदैछौँ. मेहन्दी कलरमा. मेरो अवतार त देखाउन लायकको छैन. बढ़िया मैं भी बढ़िया. मेहन्दी आयो. तल राख ल मेहन्दी. ह्याप्पी मेहन्दी. के भन्छन् फुल मेकिङ सर्कल लगे ल. सुरुमा यस्तो हुन्छ. अलि म के अरे फाइन एन्ड फिट एन्ड फाइन देखाउँछु. सुन न हजुर. भर्दै त बिचको पुरै. हजुर म देखाउँछु कि तपाईँलाई. हेर्नु अब देखाउँछ होइन.
मेहंदी लगाऊ न ब्रेक भइसक्यो सक्यो ब्रेक के छैन के छैन याद आयो कि मलाई next bride to be next ब्राइड को देखाओ ब्राइड को देखाओ जी हाँसो लाग्यो मलाई त्यो मिम यस्तै हाँसो लाग्छ कि त्यो कुकुर हुन्छ के काम नगरे यति ठेले जस्तो गरिदियो हैन मेहंदी वाली ये लड़की मेहंदी देखो कपड़े भी वैसे सरारा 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 नेक्स्ट ब्राइड टु बी कति राम्रो दुईटैको क्या हेर हाम्रो बिहे गर्ने बेलामा यसको खुट्टामा मेहन्दी लाउनु पर्यो गर्न भन्नी अनि त्यसपछि आफूले ब्राइड नेक्स्ट ब्राइड टु बी यहाँ आफू ब्राइड हुने बेलामा खुट्टा साथी खुट्टामा रमाउनु पर्यो त्यो चाहिँ त्यो मिम बनाएर हाल न चिन्ता नगर तिमीलाई खोजिदिन्छ मम्मी ल फेरि त्यो ढोक्रा पक्राक हेरे नि फेरि यहाँनिर छ नि एउटा साथी.com हो साथी.com बे के छ रे यहाँनिर छ के एउटा नेपाली वाला सब खायो सुते ग्या के कोही पनि आइन हामी रहेछौँ के रातभरि जाग्छु यसो हामीलाई के खाना जाम्ला माथि सबै गरिसकेछ नि हामीले आफै हाल्ने र आफै खान्छ आफै खान्छ मैले के भन्नु एउटा पिस एउटा हो गेल लोकल मेहन्दीलाई हायर गरेछ यस्तै हो यहाँ के लाउनु पर्छ यसले पुस्के छप्पा ओए कोरोना आउँदो रहेछ यसको लोकल मेहन्दी पुच्ची पर्यो आया गोबर सस्तो भएको त्यसरी टप तेल लायो भने रातभरि गाडा बस्छ जस्तो तेल टप भइरहेछ यहाँ मेरो पालो